आज म तपाईँलाई सिकाउँदै छु मोबाइलबाट थम्बनेल बनाएर भिडियोमा कसरी युज गर्ने मोबाइलबाट है त्यो म सिकाउन गइरहेको छु र भिडियोलाई पुरै हेरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई लाइक गरिदिनुहोस्। अब मोबाइलको स्क्रिनमा गएर थम्बनेल बनाउन र थम्बनेललाई युज गर्न सिकाउन गइरहेको छु। भिडियोलाई पुरै हेरिदिनुहोस्। मोबाइलको स्क्रिनमा आइसक्यौँ हामी। अब हामीले खोल्नुपर्ने छ पिक्चर ल्याब भन्ने एप्सलाई र अब तपाईँहरूले कुनमा बनाउनुहुन्छ यता चुज गर्नुहोस् आफ्नो बनाउने टेक्स्ट स्क्रिन र यता चुज गरिसक्यो भने अनि तपाईँहरूले यता सेलेक्ट गर्नुपर्ने छ साइज। अब यो के को लागि हो भनिरहेको तपाईँको थम्बनेल, च्यानल ब्यानर अनि युट्युब थम्बनेल अनि फेसबुक कभर आर्ट। अब तपाईँ कुनमा छ है। अब मैले अहिले बनाउँदै गइरहेको छु थम्बनेल युट्युबको लागि है। अब यता युज थम्बनेल use thumbnail मोबाइल फोन नेपाली। अब हेर्नुहोस् है, अहिले म छिटो बताउँदै गइरहेको छु थम्बनेललाई। यो थम्बनेलको अब यता तपाईँहरूले आफ्नो यता मोबाइल फर्स्ट थम्बनेल बनाउँदै गइरहेको छु है। यो भएको छ। अब यता गएर यसको कलर चेन्ज गर्न सक्नुहुनेछ। हेर्नुहोस्, यता गएर कलर चेन्ज गर्न सक्नुहुन्छ, जस्तो कलर पनि राख्दा भयो। अब यो तपाईँको थम्बनेल रेडी भइसकेको छ। अब यो थम्बनेल बनाउनु भयो तपाईँहरूले आफ्नो भिडियोको लागि होइन, जस्तो पनि त्यो थम्बनेललाई युज कसरी गर्ने तपाईँहरूले डाउनलोड गर्नुपर्ने छ वाइट स्टुडियो र वाइट स्टुडियोमा डाउनलोड गरेर अब त्यो जुन भिडियो अपलोड गर्नुहुने हो त्यो भिडियोमा गएर यसरी अपलोड गरिसक्यो भिडियोमा गएर यता यो डटको चिन्ह आउनेछ र अब हेर्नुहोस् है, यता यो डटमा जानुपर्ने छ र अब यो एपले बनाएको हुनेछ र यताबाट तपाईँले चेन्ज गर्नु सक्नुहुनेछ। हेर्नुहोस्, अब हेर्नुहोस् है, पुरा चेन्ज भएको छ। यसरी तपाईँहरू थम्बनेल बनाएर भिडियोमा युज गर्न सक्नुहुनेछ। ओके गाइज, र अब यस्तै चेन्ज गर्न सक्नुहुन्छ र भिडियोलाई लाइक एन्ड सब्सक्राइब च्यानललाई गरिदिनु होला। ओके।